दर्शकबिन नमस्कार। आज फेरि पनि आज अर्को भिडियो लिएर हजुरको माझ उपस्थित भइसकेको छु। कृपया लास्टसम्म नछुटाइकन लास्टसम्म हेरिदिन हुन अनुरोध गर्दछु। र आज हामी यस भिडियोमा यो चर्चा गर्नेछौँ कि बाख्राका जातहरूको बारेमा। स्वभाव कस्ता हुन्छन्, बाख्राका जातहरू कस्ता हुन्छन्, कुन कुन जात लगाउँदा राम्रो हुन्छ, कुन कुन स्थानमा बाख्रा लगाउँदा एकदम उचित हुन्छ, कुन जातको बाख्रा कुन ठाउँमा लगाउने, त्यो यो भिडियोमा चर्चा हुनेछ। लास्टसम्म हेरेर साथ दिनुहोला। यदि लास्टसम्म हेर्नु भएन भने तपाईँ राम्रोसँग बुझ्नु पनि हुँदैन र मैले राम्रोसँग बुझाउनु पनि सक्दैन। कृपया लास्टसम्म भिडियो हेरेर साथ दिनुहोस्। आज हामी चर्चा गर्नेछौँ बाख्राका बारेमा। कस्तो कस्तो टाइपको बाख्रा हुन्छन्, कस्तो कस्तो के गर्दा राम्रो हुन्छ, यो बारेमा आज यो भिडियोमा प्रस्तुत गर्नेछौँ। लास्टसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ बाख्राका विशेषता तथा उसका जातका बारेमा। सुरुमा चर्चा गरौँ हामीले च्याङ्रा तथा हिमाली बाख्राका बारेमा। सामान्यतया 2500 मिटरभन्दा बढी उचाइमा पाइने यो बाख्रा एकदम स्वादिलो मासु हुने जातको हो। यसलाई नेपालमा पश्चिमा बाख्रा भनेर चिनिन्छ भनेपछि भारतमा यसलाई कश्मीरी भनेर चिनिने गरेको छ। घुम्ती गोठ प्रणालीमा पालिने भएको हुँदा यो बाख्रा पोखरा क्षेत्रमा दसैँतिर यसको मासु एकदम खाने चलन रहेको छ। यसको जिउमा बाक्लो लामो रौँ हुन्छ भनेपछि भित्री भागमा पसिना बनिने मसिनो भुवादार रौँ रहेको पाइन्छ। यसको शरीर कसिलो हुन्छ र बोका तथा माउ दुवैको लामो बटारिएको सिङ हुने गर्दछ। पश्चिमा हिउँदमा उम्रन्छ र कायौँ जस्तो यन्त्रले हप्ता दिन जति कोरेर प्रति वयस्क च्याङ्रा वार्षिक 150 ग्राम जति बहुमूल्य पश्चिमा सङ्कलन गर्ने गरिन्छ। अन्य स्थानीय जातको तुलनामा यसको शरीर वृद्धि दर कम हुन्छ। वर्षमा एक पटक मात्र ब्याउने र एउटा मात्रै पाठापाठी पाउने गर्दछ। बिरलै मात्र जुम्ल्या जन्माउँछ। यस बाख्राको 800 दिनमा पहिलो पटक बाली जाने गर्छ। आफ्नो शरीरको 30% भारी बोकेर हिँड्न सक्ने क्षमता भएको बाख्रा हो। वयस्क बोकाको सरदर तौल 35 देखि 40 केजी र बाख्रीको तौल 27 देखि 30 केजीसम्म हुने गर्दछ। तर यसको वृद्धि दर चिसो हावापानी तथा पोषणको कारणले गर्दा हिमाली क्षेत्रमा करिब 3 वर्ष पालिसकेपछि 4औं वर्षसम्म मात्र बिक्री गर्न सकिन्छ। अब अर्को जातको बाख्राको नाम रहेको छ खरी। यो बाख्रा नेपालको पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी भागमा पाइने बाख्रा हो। प्राय 300 मिटरदेखि 1500 मिटरसम्मको उचाइसम्म यसको उत्पादन गर्न सकिन्छ र यसको मासु एकदम स्वादिलो हुने गर्दछ। यस बोकाको सरदर तौल 30 देखि 40 केजी तथा बाख्राको सरदर तौल 18 देखि 25 केजीसम्म हुने गर्दछ र नातेदार नपारिकन प्रजनन व्यवस्थापन गर्न सकेमा यस बाख्राले प्राय जुम्ल्या पाउने गर्दछ। यो बाख्रा 2 वर्षमा 3 पटक ब्याउने गर्दछ। 90% फाटाफाटी हुर्काउने क्षमता भएको बाख्रा हो। स्थानीय हावापानीमा सुहाउँदो तथा विदेशी जातको बाख्राको तुलनामा कम रोग लाग्ने जातको बाख्रामा खरी बाख्रालाई चिनिने गरिन्छ। अब अर्को रहेको छ तराई बाख्रा। यो बाख्रा नेपालको तराई क्षेत्रमा 60 देखि 300 मिटर उचाइमा पाइने सेतो, खैरो र अन्य प्रकारको मिश्रित रङवाला बाख्रा हो। यो बाख्रा जमुनापारी भन्दा सानो हुन्छ र आकार प्रकारमा अलिअलि जमुनापारी जस्तै देखिन्छ। यसको शरीर मध्यम खालको हुन्छ। यसको तौल खरी बाख्रासँग मिल्दोजुल्दो हुन्छ। खरी बाख्रा जस्तै यसको पनि जुम्ल्या पाउने क्षमता अन्य बाख्रा भन्दा बढी नै हुने गर्छ। यो बाख्रा तराईको गर्मी हावापानीमा बढी फस्टाउँछ। अब अर्को रह्यो जमुनापारी। लामा लामा कान भएकोले यस बाख्रालाई लामकाने बाख्रा भनेर पनि चिनिन्छ। सेतो र क्रिम कलरको भए पनि अन्य रङमा पनि पाइने यो बाख्राको अन्य शारीरिक विशेषतामा लामो घाँटी, लामो कान, नाकको डाडी अग्लो, घुमेको नाक, सुगा नाके हुनु रहेको पाइन्छ। यो जातको बाख्रा वर्षको एक पटक मात्र ब्याउने र एक पटकमा प्राय एउटा मात्र पाठी जन्माउने स्वभावको हुन्छ र भारत सरकारले गरेको अध्ययनमा 40% भन्दा बढी बाख्राले जुम्ल्या जन्माउने रहेको पाइन्छ। वयस्क अवस्थामा बोकाको औसत शारीरिक तौल 80 देखि 90 केजी तथा बाख्राको औसत तौल 40 देखि 60 केजीसम्म हुने गरेको पाइएको छ। उन्नत जातको विदेशी बाख्रा भएकोले यो बाख्रा स्थानीय बाख्राको तुलनामा स्थानीय चरण एवं घाँसमा कम फस्टाउने र रोग व्याधिले बढी आक्रमण गर्ने खालको हुन्छ। अब लागौँ अर्को बाख्रातिर। अर्को बाख्राको नाम रहेको छ बारबेरी। यो पूर्वी अफ्रिकाको बेरबेरा भन्ने ठाउँबाट उत्पत्ति भएकोले यस बाख्रालाई बारबेरी भनेर चिनिएको हो। यो बाख्रा सानो र खादिलो शरीर, ठाडा कान, रातो र सेतो रङको टाटेपाटे रङ भएको र सोही कारणले गर्दा झट्ट हेर्दा
मृग जस्तो देखिने हुन्छ। यस बाख्राको सरदर शारीरिक तौल बोकाको हकमा 35 देखि 40 केजीसम्म तथा बाख्राको हकमा 25 देखि 35 केजीसम्म हुने गर्दछ। यो बाख्रा पनि खरी बाख्रा जस्तै 2 वर्षमा 3 पटक ब्याउने र साधारणतया प्रत्येक बेतमा 2 वटा पाठापाठी पाउने स्वभावको हुन्छ। यस बाख्राको प्रजनन अन्य स्थानीय बाख्राको जस्तो सिजनले धेरै प्रभाव पारेको पाइँदैन र सामान्यतया वर्षभरि नै बाली लिने स्वभावको हुन्छ। यस बाख्राले सहर बजारमा खेर गएको तरकारी, फलफुलको बोक्रा आदि खुवाएर पनि पाल्न सकिने भए पनि धेरै रुखो खालको घाँसपात यसले मन लगाएर खाँदैन। खपारी जस्तै खरी बाख्रासँग यसको बोकालाई पनि क्रस गराई खवारी जातको विकास गरिएको छ, जसलाई तराईदेखि पश्चिमी मध्य पहाडीसम्म पाल्न सकिन्छ। यो बाख्राको जिउ पनि खदिलो प्रकारको हुन्छ र मासुको लागि पाल्न उपयोगी मानिन्छ। अब अर्को बाख्राको नाम रहेको छ बोयर। सुरुमा दक्षिण अफ्रिकामा विकास भएको यो बाख्रा त्यसपछि क्रमशः संसारभरि फैलिँदै गएको छ। यस जातको थप विकास चाहिँ अस्ट्रेलिया तथा न्युजिल्यान्ड लगायत देशहरूमा भएको थियो। नेपालमा पनि कृषकहरूले बोयर जातको बोका र खरी माउ राखी व्यावसायिक रूपमा बाख्रा पालन गर्ने लहर चलेको पाइन्छ। यस बाख्राको वृद्धि दर स्थानीय बाख्राको तुलनामा छिटो हुने गरेको पाइन्छ। यो बाख्रा मध्य पहाड तथा तराईको हावापानीको लागि उपयुक्त हुने भए पनि केही उच्च भाग पनि 1500 मिटरसम्म राम्रो पाल्न सकिन्छ। यस बाख्राले पनि स्थानीय बाख्राको जस्तो निश्चित सिजनमा बाली जाने नभई वर्षभरि नै बाली लिने गर्दछ। यस जातको बाख्राको मासुमा कोलेस्टेरोलको मात्रा तुलनात्मक रूपमा कम हुने भएकोले स्वास्थ्यको लागि उपयुक्त हुने गर्दछ। यो बाख्रा पनि 2 वर्षमा 3 पटक ब्याउने र प्राय जुम्ल्या पाउने स्वभावको हुन्छ। खास गरी नेपाल अधिराज्यभरि यसको मासुको लागि भन्दा यसका पाठापाठीको लागि एकदम माग बढेको पाइन्छ। यसको मासुभन्दा धेरै पाठापाठीहरू धेरै बिक्ने र कम समयमा धेरै आम्दानी गर्न सकिने खालको स्वभावको बाख्रा हो। यो नयाँ व्यवसायहरूले यस बाख्रालाई अलि नयाँ किसिमको मान्ने गर्छन्। यो केही पनि होइन, अरू बाख्रा जस्तै सेम टु सेम नै हुन्छ। अरू बाख्राले जे खान्छ यो बाख्राले त्यही खान्छ। अरू यसले जस्तो स्वभावको अरू बाख्रा हुन्छन् यो पनि त्यस्तै स्वभावको हुन्छ। बस यो अलि धेरै मासु उत्पादन दिने, अलिक बढी छिटो उत्पादन हुने खालको बाख्रा हो। आजलाई यति नै। यस भिडियो मार्फत आज यही नै कुराकानी भयो, विशेष गरी बाख्राहरूको बारेमा। अझै पनि यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भनेपछि प्लिज तल कमेन्टमा गएर प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् कस्तो कस्तो खालको भिडियो हजुरलाई चाहिन्छ, म हजुरको माझ लिएर आउनेछु। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल, जय जननी।